राति 8 बजेको जनता समाचारमा तपाईलाई स्वागत छ। नमस्कार, म प्रतिमा चौधरी। नमस्कार, म विभु श्रेष्ठ। सबैभन्दा पहिले प्रमुख समाचार। भारतीय विदेश सचिव हर्षवर्धन श्रृङ्गलाद्वारा राष्ट्रपति, प्रधानमन्त्री र परराष्ट्र मन्त्रीसँग भेटवार्ता। नेपाल भारत सम्बन्ध प्रगाढ बनाउने बारे छलफल। संवैधानिक निकायमा रिक्त पद पूर्ति गर्न सरकारलाई संसदीय समितिको निर्देशन। नियुक्ति ढिलाइमा सरकार मात्रै दोषी नभएको परराष्ट्र मन्त्रीको दाबी। नवलपुरमा 1.5 महिना अघि लगिएको पीसीआर मसिन अझै सञ्चालन हुन सकेन। जनशक्ति अभावमा भेन्टिलेटर नचल्दा बिरामीलाई शास्ति। भारतको दक्षिणी क्षेत्रमा शक्तिशाली तुफान निवारका कारण जनजीवन प्रभावित। 1000 भन्दा बढीलाई सुरक्षित स्थानमा सारियो। र सन् 2022मा अस्ट्रेलियामा हुने T20 विश्वकपका लागि नेपालले सोझै ग्लोबल छनौट खेल्ने आईसीसीको निर्णय। अब पूरा समाचार। भारतीय विदेश सचिव हर्षवर्धन श्रृङ्गला यतिखेर काठमाडौँमा हुनुहुन्छ। श्रृङ्गलाले प्रधानमन्त्री केपी शर्मा ओली सहित नेपालका उच्च पदस्थ व्यक्तिहरूसँग भेटवार्ता गर्नुभएको छ। भ्रमणका क्रममा नेपाल भारत सम्बन्ध प्रगाढ बनाउने बारे छलफल भएको हो। 2 दिने भ्रमणको लागि बिहिबार नेपाल आउनुभएका विदेश सचिव हर्षवर्धन श्रृङ्गलाले प्रधानमन्त्री केपी शर्मा ओली लगायत उच्च पदस्थ व्यक्तिहरूसँग भेटघाट गर्नुभएको छ। श्रृङ्गलाले परराष्ट्र मन्त्री प्रदीप ग्यावाली र परराष्ट्र सचिव भरतराज पौडेलसहित परराष्ट्रका प्रतिनिधिसँग छुट्टा छुट्टै भेटवार्ता गर्नुभयो। 2 देशका विदेश सचिव बीचको भेटवार्तामा नेपाल भारत सम्बन्ध, कोरोना भाइरस संक्रमण नियन्त्रण, आर्थिक सहयोग र पूर्वाधार विकास लगायतका पक्षमा छलफल भएको परराष्ट्र मन्त्रालयले जनाएको छ। नेपालले कालापानी, लिपुलेक र लिम्पिया धुरा सहितको नयाँ नक्सा जारी गरेपछि 2 मुलुक बीचको सम्बन्ध विगतमा भन्दा अलि चिसिएको छ। नेपालको नयाँ नक्साप्रति भारतले असन्तुष्टि जनाइरहेका बेला विदेश सचिव श्रृङ्गला नेपाल आउनुभएको हो। श्रृङ्गलाले 2 मुलुकबीच उत्पन्न समस्या समाधान गर्ने विषयमा छलफल भएको प्रतिक्रिया दिनुभएको छ। We have made very good progress and we have discussed how to make even greater progress. So very productive and excellent start to the visit. The agenda was very vast. So all this time we have taken to cover areas of cooperation ranging from the economy to cultural cooperation to infrastructure development. I thank His Excellency for his hospitality and of course facilitating our very useful interactions. विदेश सचिव श्रृङ्गलाले शुक्रबार नेपाल भारत मैत्री सम्बन्धबारे भर्चुअल सम्बोधन गर्नुहुनेछ। सचिव श्रृङ्गला शुक्रबार गोर्खा र मनाङ जाने कार्यक्रम समेत रहेको छ। गोर्खामा भारतले भूकम्प पीडितको लागि 50,000 घर निर्माण गर्ने प्रतिबद्धता जनाएको थियो। त्यसमध्ये करिब 40,000 घर र 3वटा विद्यालय निर्माण भइसकेका छन्। निर्माण सम्पन्न भएका घर तथा विद्यालय शुक्रबार उद्घाटन गर्ने कार्यक्रम छ। मनाङमा भारतले एउटा ऐतिहासिक गुम्बा पुनर्निर्माण गरेको छ, त्यसको समेत उद्घाटन हुँदैछ। 2 दिने नेपाल भ्रमण सकेर भारतीय विदेश सचिव श्रृङ्गला शुक्रबार नै फर्कनुहुनेछ। विदेश सचिव श्रृङ्गलाको नेपाल भ्रमणले 2 मुलुकबीचको सम्बन्ध विगतमा जस्तै प्रगाढ हुने विश्वास लिइएको छ। यसैबीच परराष्ट्र मन्त्री प्रदीप गेवालीले भारत र चीनसँग आर्थिक विकासबाट लाभ लिन बाहेक नेपालको कुनै स्वार्थ नभएको बताउनु भएको छ। विश्व महाशक्तिका रूपमा विकास हुँदै आएका 2 छिमेकी बीच असल सम्बन्ध विकास गर्दै आर्थिक विकासबाट लाभ लिन बाहेक नेपालको अरू कुनै स्वार्थ नहुने उहाँको भनाइ छ। संसदीय सुनवाई समितिको बैठकमा भारतबाट विदेश सचिव र चिनिया रक्षा मन्त्रीको नेपाल भ्रमणका विषयमा उठेका प्रश्नको जवाफ दिँदै मन्त्री गेवालीले नेपालको परराष्ट्र नीति सधैँ सन्तुलित नै हुने बताउनुभयो। सहयोग बढ्दै जाओस्, चीन र भारत मिलेर यो रिजनमा मात्रै होइन समग्र विश्वमा एउटा स्थायित्व र विकासको निम्ति कन्ट्रिब्युसन गर्नुहोस्। नेपाल सधैँभरि त्यही कुरा विश गर्छ। उहाँहरूको प्रतिस्पर्धामा नेपाल पनि छैन, हुने कुरा पनि भएन। हामी त खालि उहाँहरू बिचमा केही समस्याहरू आयो भने पनि वार्ताको माध्यमबाट शान्तिपूर्ण ढङ्गले समाधान गर्नुहोस् भन्ने हामी चाहन्छौँ। यही साता छिमेकी मुलुकबाट हुने उच्चस्तरीय भ्रमणमा पनि नेपाल चीन र भारतसँग मिलेर अगाडि बढ्न चाहन्छ भन्ने सुझाव दिने बताउनुभयो।
संसदीय समितिले समानुपातिक समावेशितालाई व्यवहारमा कार्यान्वयन गर्न छुट्टै ऐन बनाउन सरकारलाई निर्देशन दिएको छ। आज बसेको समितिको बैठकले संविधानले परिकल्पना गरेको र मौलिक अधिकारका रूपमा समेत रहेको समानुपातिक समावेशितालाई व्यवहारत कार्यान्वयनका लागि छुट्टै ऐन ल्याउन निर्देशन दिएको हो। सर्वस्वीकार्य हुने गरी संविधानको प्रस्तावना र मौलिक अधिकारको धारा 42मा उल्लेख भएअनुसार ऐन बनाउन निर्देशन दिइएको हो। को डिस्क्रेसनमा नहोस्, पक्षपातपूर्ण नहोस्, एउटा कानुन नै बनोस्। त्यसकारण समानुपातिक समावेशी सम्बन्धी जुन संविधानको प्रस्तावना र संविधानको मौलिक अधिकारको धारा 42मा उल्लेख भएको छ, त्यसलाई समेटिकन एउटा ऐन बनाउनको लागि हामीले निर्देशन जारी गर्यौं। यस्तै समितिले संवैधानिक निकायहरूलाई पूर्णता दिन पनि निर्देशन दिएको छ। संवैधानिक निकायहरूले पूर्णता नपाउँदासम्म संविधान कार्यान्वयन गर्न नसकिने उल्लेख गर्दै समिति सभापति कर्णले रिक्त रहेका पदमा तत्काल नियुक्ति गर्न निर्देशन दिनुभयो। निर्वाचन आयोग, मानव अधिकार आयोग, अख्तियार निवारण आयोग, अनुसन्धान आयोग लगायतका कुराहरू खाली भएको कारणले हामीले यसलाई पनि अविलम्ब यो खाली ठाउँलाई, रिक्ततालाई सरकारले पूर्णता दिकन संविधानको एक्जिक्युसनलाई अगाडि बढाउने भन्यो। आजको बैठकमा प्रधानमन्त्री केपी शर्मा ओलीलाई आमन्त्रण गरिए पनि समय अभावका कारण उहाँ सहभागी हुनु भएन। परराष्ट्र मन्त्री प्रदीप गेवालीले संवैधानिक आयोगका पदाधिकारी नियुक्तिमा भएको ढिलाइमा सरकार मात्रै दोषी नभएको दावी गर्नुभएको छ। सरकारले अप्ठ्यारो पार्नु भने दृष्टिले हेर्न नहुने समेत मन्त्री गेवालीको भनाइ छ। संघीय संसदको संसदीय सुनवाई विशेष समितिको बिहिबारको बैठकमा प्रधानमन्त्री केपी शर्मा ओलीको प्रतिनिधिको रूपमा उपस्थित मन्त्री प्रदीप गेवालीले संवैधानिक आयोगका पदाधिकारी नियुक्तिमा भएको ढिलाइमा सरकार मात्रै दोषी नभएको बताउनु भएको हो। मन्त्री गेवालीले पदाधिकारी नियुक्तिको सिफारिस गर्ने संवैधानिक परिषदको बैठक पटक पटक कोरम पुग्न नसकेका कारण बस्न नसकेको उल्लेख गर्दै सरकारलाई अप्ठ्यारो पारो भन्ने दृष्टिले हेर्न नहुने बताउनुभयो। समग्र विश्वमा एउटा स्थायित्व र विकासको निम्ति कन्ट्रिब्युसन गर्नुहोस्, नेपाल सधैँ गरी त्यही कुरा विश गर्छ। उहाँहरूको प्रतिस्पर्धामा नेपाल पनि छैन, हुने कुरा पनि भएन। हामी त खालि उहाँहरू बिचमा केही समस्याहरू आयो भने पनि वार्ताको माध्यमबाट शान्तिपूर्ण ढङ्गले समाधान गर्नुहोस् भन्ने हामी चाहन्छौँ। मन्त्री गेवालीले एकीकृत समावेशी ऐन बनाउने सवालमा सरकार सकारात्मक रहेको बताउनुभयो। उपसभामुख सत्तारूढ दलको नहुने र प्रतिपक्षी दलबाट हुनुपर्ने संवैधानिक व्यवस्था भएकाले प्रतिपक्षी दलबाट पहल हुनुपर्ने पनि मन्त्री गेवालीले बताउनुभयो। बैठकमा उपस्थित सदस्यले संवैधानिक निकायमा अविलम्ब नियुक्ति गर्न तथा नियुक्तिहरूलाई समानुपातिक समावेशी गर्न माग गरेका थिए। 40 भन्दा बढी संवैधानिक आयोगका पदाधिकारीहरू अहिले खाली रहेको अवस्था छ। यसरी 3 वर्षसम्म खाली राख्नुले यसले प्रधानमन्त्रीजीको कार्यदक्षतामाथि नै प्रश्न चिन्ह खडा। अर्का सदस्य पुष्पा भूषाल गौतमले संवैधानिक नियुक्तिहरूमा सरकारले संविधानमा लेखिएको कुरालाई पालना नगरेको टिप्पणी गर्नुभयो। यसैगरी समिति सदस्य जितेन्द्र नारायण देवले समावेशी विधेयक संसदमा ल्याउन माग गर्नुभयो। समानुपातिक समावेशीका कुरा गर्ने हो भने एउटा प्रस्तावनाको संविधानको प्रस्तावनामै लेखिएको छ यो विषयवस्तुहरू। यसबाट चाहिँ सरकार बाहिर भाग्नै पाउँदैन। यसलाई कार्यान्वयन गर्नको लागि सरकारले समानुपातिक समावेशी भनेर प्रस्तावनामा लेखेको छ, मौलिक हकमा लेखेको छ, त्यो कार्यान्वयन गर्नको लागि सरकार अब पन्छिन पाउने अवस्था छैन। यो पार्टीको यो सरकारको कमिटमेन्ट छ समावेशिताको बारेमा। त त्यो कमिटमेन्ट हो भने म के माग गर्न चाहन्छु भने यो सरकार हुँदै एज सुन एज पोसिबल हामी समावेशिता विधेयक, समावेशिता बिल पार्लियामेन्टमा ल्याओस् यो सरकारले। बैठकमा अधिकांश सदस्यहरूले खुल्ला प्रतिस्पर्धाबाट राजदूत नियुक्त गर्नुपर्ने धारणा राख्नु भएको थियो। समितिले सर्वोच्च अदालतका प्रधान न्यायाधीश, संवैधानिक निकायका प्रमुख वा पदाधिकारी, न्याय परिषदका सदस्य र राजदूत पदमा नियुक्तिको सिफारिस गर्दा अविलम्बन गर्नुपर्ने समावेशिताको विषयमा छलफल गर्न बिहिबार प्रधानमन्त्रीलाई बोलाएको भए पनि उहाँको तर्फबाट परराष्ट्र मन्त्री गेवाली बैठकमा सहभागी हुनुभएको थियो। प्रधानमन्त्री केपी शर्मा ओलीले सरकारले पुँजीवाद र नव उदारवादी पुँजीवादलाई प्रश्रय दिएको भन्ने आरोप भ्रमपूर्ण भएको बताउनु भएको छ।
नेपाल उद्योग वाणिज्य महासंघको 54औं वार्षिक साधारण सभा उद्घाटन गर्दै प्रधानमन्त्री ओलीले केही समूहले सरकारले पुँजीवाद र नव उदारवादी पुँजीवादलाई प्रश्रय दिएको र उद्योगी व्यवसायीलाई विभाजित गर्यो भन्ने आरोप लगाएको भन्दै त्यस्ता अभिव्यक्ति भ्रमपूर्ण रहेको बताउनुभयो। त्यस्ता अभिव्यक्ति सुनेर दुविधामा नपर्न समेत निजी क्षेत्रलाई प्रधानमन्त्री ओलीले आग्रह गर्नुभयो। देशको निम्ति काम गर्ने, कर तिर्ने र रोजगारी सिर्जना गर्ने उद्योगी व्यवसायहरू राष्ट्रका साझा सम्पत्ति भएको बताउनुभयो। यहाँहरूलाई आवश्यक पर्ने सुविधा, सहुलियत, छुट, कानुन बमोजिम जे दिन सकिन्छ, मिल्न सकिन्छ या जे न्यायोचित हुन्छ त्यो कानुन बदलेर पनि हामी उपलब्ध गराउँछौँ। जे न्यायोचित छ, यहाँ रोजगारी सिर्जना गर्नुहोस्, यहाँ उत्पादन वृद्धि गर्नुहोस् अनि निर्यात गर्नुहोस्। प्रधानमन्त्री ओलीले सरकार राष्ट्रिय पुँजी, राष्ट्रिय उद्योग र राष्ट्रिय पुँजीपतिहरूलाई सबल बनाउने पक्षमा रहेको बताउनुभयो। राष्ट्रिय पुँजी, उद्यमी र पुँजीपतिहरूलाई विकास गर्न नसक्दा वैदेशिक लगानी खोज्नुपर्ने बाध्यता भएको उहाँको भनाइ छ। देशमा पुँजी निर्माण गरी बाह्य देशमा लगानी नगर्न समेत उहाँले उद्योगीलाई आग्रह गर्नुभयो। हामी विदेशी पुँजी पनि आमन्त्रण गरिरहेका छौँ र विदेशी पुँजी आमन्त्रण गर्नका लागि अनेक प्रकारका सहुलियत सुविधाहरूको घोषणा गरिरहेका छौँ भने हाम्रै उद्यमी व्यवसायीहरूले यहाँको पुँजी बाहिर लगेर 2-4 पैसा बढी कमिन्छ भने पनि हामी देशप्रति माया गर्न सिक्छौँ। हाम्रामा लगानीका अवसर सिद्धिएन, हाम्रोमा लगानीका अवसरहरू सिद्धिएका छैनन्। कार्यक्रममा उद्योगी व्यवसायीहरूले कोरोनाका कारण अर्थतन्त्र एवं उद्योग व्यवसायमा परेको समस्या समाधान गराउन सरकारको ध्यान आकर्षण गराएका थिए। उद्योग व्यवसायलाई निरन्तरता दिन पुँजीको अभाव भएकाले घोषणा भएका राहत प्याकेज छिट्टो उपलब्ध गराउन उनीहरूले प्रधानमन्त्रीको ध्यान आकर्षण गराएका थिए। नेपालमा आज थप 1600 भन्दा बढी कोरोना पुष्टि भएको छ। देशका विभिन्न स्थानमा गरिएको परीक्षणका क्रममा थप 1614 जनामा कोरोना पुष्टि भएको स्वास्थ्य मन्त्रालयले जनाएको छ। यो सँगै नेपालमा कोरोना संक्रमितको संख्या 2,27,640 पुगेको छ। त्यस्तै कोरोनाका कारण थप 23 जनाको मृत्यु भएको छ भने हालसम्म नेपालमा 1412 जनाले कोरोनाका कारण ज्यान गुमाएका छन्। आज थप 1437 जना डिस्चार्ज भएसँगै हालसम्म 2,09,435 जना कोरोना मुक्त भएका छन्। त्यस्तै हाल 16,793 जना आइसोलेसनमा छन् भने 680 जना क्वारेन्टिनमा रहेको मन्त्रालयले जनाएको छ। नेपालमा हालसम्म 17 लाख PCR परीक्षण गरिएको मन्त्रालयले जानकारी दिएको छ। नवलपुरमा PCR मसिन भित्रिएको झण्डै 1.5 महिना पुग्दा समेत सञ्चालनमा आएको छैन। चिसो मौसम सुरु भएसँगै कोरोनासँग मिल्दाजुल्दा लक्षणका बिरामी बढ्दा पनि PCR मसिन भने स्टोरमा थन्किएको छ। नवलपुरमा गत कार्तिक 2 गते कोरोना भाइरस परीक्षण गर्ने PCR मेसिन भित्रिएको थियो। स्वास्थ्य मन्त्रालयले पठाएको मेसिन जिल्ला अस्पतालमा आइपुग्दा भव्य समारोहका बीच हस्तान्तरण गरिएको थियो। तर 1.5 महिना बित्नै लाग्दा समेत मेसिन सञ्चालनमा आउन सकेको छैन। PCR मेसिन सहित अन्य उपकरणहरू अस्पतालको स्टोरमै थन्किएका छन्। अस्पतालले आर्थिक नियमावलीको प्रक्रिया अन्तर्गत टेन्डर लगायतका कारणले मेसिन सञ्चालनमा ल्याउन ढिलाइ भएको जनाएको छ। हाम्रोमा पनि त्यही सामग्रीको लागि टेन्डर 15 दिनको आह्वान भएको थियो। 15 दिनको आह्वानमा चाहिँ हामीले त्यो टेन्डर खोलिसकेर निर्माण प्रक्रिया चाहिँ थालिसकेका छौँ र त्यो अब निर्माणको प्रक्रिया हामीले उहाँलाई 15 देखि 20 दिनकोमा चाहिँ गर्नु भनेका छौँ। उहाँले त्यो पनि गर्नु। अस्पतालमा 5 बेडको आइसियु र 2वटा भेन्टिलेटर रहे पनि दक्ष जनशक्तिको अभावका कारण भेन्टिलेटर समेत सञ्चालन हुन सकेको छैन। आइसियु कक्षबाट समेत आंशिक रूपमा सेवा प्रदान गरे पनि गम्भीर अवस्थाका बिरामीलाई अन्यत्र रिफर गर्नुपर्ने बाध्यता छ। हाम्रो हस्पिटलमा हेर्नुहुन्छ भने आइसियु र भेन्टिलेटरको अवस्था हामी सञ्चालनमा ल्याएका छैनौँ। त्यसका पनि विभिन्न जनशक्तिका कुराहरू, विभिन्न मेसिनको उपकरणको कुराहरू आउँछन्, ल्याबको कुराहरू आउँछन्। त्यो सबै व्यवस्था हुनलाई केही न केही समय लाग्छ र प्रदेश स्तरबाट पहल भइरहेकै छ, हस्पिटलमा पहल भइरहेकै छ। नवलपुरको पछिल्लो विवरणमा कोभिडका संक्रमितको संख्या 2,272 पुग्दा 27 जनाको मृत्यु भएको छ भने अझै पनि सक्रिय संक्रमित 273 जना रहेका छन्। नवलपुरबाट खगेन्द्र पराजुलीको रिपोर्ट।
केही समय अघि सरकारले तामझामका साथ रानीपोखरीमा अवस्थित बालगोपालेश्वर मन्दिर सर्वसाधारणका लागि खुल्ला गर्यो। तर कोरोनाका कारण देशमा लकडाउन गरिएसँगै बन्द रहेका अन्य धार्मिक शक्तिपीठहरू नखोलिँदा आफैमा विरोधाभास देखिएको भन्दै आपत्ति जनाइएको छ। कोरोना कहरका कारण देशमा लकडाउन गरिएसँगै बन्द रहेका धार्मिक महत्त्व बोकेका शक्तिपीठहरू अझै खुल्न सकेका छैनन्। एकादशीमा विशेष चहल पहल र मेला लाग्ने काठमाडौँको बुढा नीलकण्ठ मन्दिर प्रवेशमा रोक लगाइएपछि श्रद्धालुहरूले अन्य क्षेत्र खुला गरिँदा कोरोनाको नाममा सरकारबाट मठ मन्दिरमा ताला लगाइनु दुर्भाग्यपूर्ण रहेको भन्दै आपत्ति जनाएका छन्। रानीपोखरीमा रहेको बालगोपालेश्वर खुला गरिनु तर अन्य मठ मन्दिर नखोलिनुले सरकार आफ्नै निर्णय कार्यान्वयन गर्न चुकेको श्रद्धालुको भनाइ छ। सुरक्षा भएपछि त सपिङ मलहरू खोल्नु भएन, भाटपटिनीहरू खोल्नु भएन, यत्रो हरेक क्षेत्रहरू रेस्टुरेन्टहरू सारा कुरा खोलिरहेछ भने चाहिँ मन्दिरमा मात्रै कोरोना लाग्ने त, मन्दिरमा मात्रै सेफ्टी त, त्यो त हाम्रो नेपाली जनताले हामीले पनि त बुझेको छौँ। भारतमा लकडाउन खुला गर्दा सुरुमै धार्मिक मठ मन्दिर खुला गरिएको थियो, तर नेपालमा भने सबै क्षेत्र खुला गरिसक्दा पनि मठ मन्दिरमा मात्र ताला लगाउनुले सरकार कोरोनाप्रति संवेदनशील हुनुभन्दा पनि पक्षपाती बनेको समेत बताउन थालिएको छ। तपाईको भारत सरकारले सबैभन्दा पहिले मठ मन्दिर खोलेर मठ मन्दिर चाहिँ स्वस्ति वाचन आदि गरेर ठुला नेताहरू गएर पहिले मन्दिरको लागि खोलेर मन्दिरलाई पवित्र गरेर अनिखेर अरू सबै बजारहरू खोले भने सबै स्थान खुलिसक्यो, तर मठ मन्दिरलाई भने चाहिँ काहीँ न काहीँ दबाब दिएर। हरिशयनी र हरिबोधनी एकादशीमा विशेष मेला लाग्ने बुढा नीलकण्ठ मन्दिरमा यस वर्ष सरकारी बन्देजका कारण भक्तजनले प्रवेश पाएनन्। तथापि मन्दिर व्यवस्थापनले श्रद्धालुहरूले ल्याएका भेटी फुलपाती मन्दिरसम्म लैजाने व्यवस्था मिलाएको छ। मात्रमा विगतको तुलनामा एकदमै 1% पनि होइन। यो विगत यति बेला धेरै मान्छे हुनुहुन्थ्यो र यसपालि 1% पनि मान्छे होइन। उहाँहरूलाई चाहिँ हामीले बाहिरबाट जस्तो हाम्रो यहाँ साना गुरुहरू हुन्छ, बटुक हुनुहुन्छ, पुजारी गुरुहरू, उहाँहरूलाई त्यहाँ राखेका छौँ, हाम्रो सुरक्षाकर्मी हामीले राखेका छौँ र उहाँहरूले भक्तजनलाई फुल प्रसादी हामीलाई दिनुहुन्छ र हाम्रो पुजारीहरूले भित्र दर्शन गराएर बाहिर पठाइदिनुहुन्छ। नेपालमा लकडाउन भएसँगै बन्द होटल, सपिङ मल, हवाई तथा सडक यातायात खुला गरिएका छन्। तर पशुपति, गुजेश्वरी, बुढा नीलकण्ठ लगायत मुख्य शक्तिपीठहरू नखुल्दा धार्मिक आस्थामै अवरोध गरेको स्वरहरू गुन्जिन थालेको छ। क्यामेरामा शैलेन्द्र गोविन्द मात्यका साथ रूपा घिमिरे, काठमाडौँ। कोरोना भाइरस संक्रमणको जोखिमका बीच पनि चितवनको पवित्र धार्मिक तीर्थस्थल देवघाटमा हरिबोधिनी एकादशी मनाइएको छ। देवघाट विकास समितिले संक्रमणको जोखिम कायमै रहेकाले भक्तजनहरूलाई नआउन आग्रह गरे पनि बिहानैबाट देवघाटमा भक्तजनहरूको घुइँचो लागेको थियो। बाँसको लिङ्गो गाडेर तोरण टाँगेपछि देवघाटमा मेला सुरु हुने गर्दछ। हरिबोधिनी एकादशी भगवान विष्णुको पूजा, आराधना, भजन कीर्तन र व्रत बसी मनाइने पर्व हो। व्रतालुहरूले आज पिँडालु, सखरखण्ड, बदाम लगायत जमिन मुनि फलेका खानेकुराहरू खाने गर्दछन्। हरिबोधिनी एकादशीका दिन तुलसीको विवाह गर्ने चलन पनि छ। असार शुक्ल एकादशीमा रोपेको तुलसी रूपी लक्ष्मीको विवाह नारायणसँग भएकाले यस दिनलाई तुलसी विवाहका रूपमा पनि लिने गरिएको छ। देवघाट धाममा औँसी, पूर्णिमा, एकादशी, माघे संक्रान्ति, बाला चतुर्दशी, शिवरात्रि, साउने संक्रान्ति लगायतका दिनमा स्नान गर्न ठूलो संख्यामा भक्तजनहरू पुग्ने गर्दछन्। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री योगेश भट्टराईले सांस्कृतिक र धार्मिक केन्द्रहरू जोगाउने दायित्व सबैको भएको बताउनु भएको छ। चतुर्व्यूह नारायण मन्दिर नारायणहेटी द्वारको उद्घाटन कार्यक्रममा मन्त्री भट्टराईले मानव सभ्यताको विकासको प्रतीकका रूपमा रहेका सम्पदाहरूको संरक्षण र संवर्धनमा सबै मिलेर अगाडि बढ्नुपर्नेमा जोड दिनुभयो। नेपालमा रहेका मठ मन्दिर, गुम्बा र चैत्यहरू नेपालको मानव जाति र सभ्यताका प्रतीकहरू रहेको उल्लेख गर्दै उहाँले ऐतिहासिक ठाउँहरूको विकासमा सबै एकजुट भएर अगाडि बढ्नुपर्ने बताउनुभयो। धार्मिक केन्द्रहरू छन्, मठ मन्दिरहरू छन्, गुम्बाहरू छन्, चैत्यहरू छन्, ती सबै नेपालको मानव जाति, मानव सभ्यताको विकासका प्रतीकहरू हुन्। हामी लिच्छवी कालमा कस्तो थियौँ भन्नेका
यी मन्दिर र सांस्कृतिक ठाउँहरूले देखाउँछ। कार्यक्रममा प्रतिनिधि सभा सदस्य गगन थापाले नागपोखरी भगवती बहाल क्षेत्रलाई नारायण हिट्टी संग्रहालयसँग जोडेर विकास गर्नुपर्ने बताउनुभयो। एउटै प्याकेजमा धार्मिक क्षेत्रहरूको विकास गर्न सके पर्यटकहरूलाई आकर्षित गर्न सकिने थापाको भनाइ थियो। नगर्ने त्यो बाटोमा 100 वर्ष पुरानो 7वटा घर छ। 7वटा घरको डिजाइन लिएर त्यसको प्रोटोटाइप अहिले हामीले बनाएका छौँ। त्यो बाटोमा पर्ने सबै घरहरूले त्यो 7वटा डिजाइन मध्ये कुनै एउटा डिजाइन रोज्नुपर्छ। त्यो बाटो विस्तार नगरेको त्यो एउटा कम्प्रोमाइज हो, त्यो रोज्नुपर्छ। हरिबोधिनी एकादशीको अवसरमा नारायण हिट्टी द्वारको उद्घाटन गरिएको हो। कार्यक्रममा भीमसेन दास प्रधान, राष्ट्रिय पुनर्निर्माण प्राधिकरणका प्रमुख सुशील गेवाली, नारायण हिट्टी दरबार संग्रहालयका प्रमुख भेषराज दाहाल लगायतको उपस्थिति रहेको थियो। सूचना तथा प्रविधि मन्त्री पार्वत गुरुङले वर्तमान सङ्कटको बेला सरकार परिवर्तन भए देश दुर्घटनामा फस्ने दावी गर्नुभएको छ। विष्णुलक्ष्मी साहित्य पुरस्कार समिति दोलखाले आज राजधानीमा गरेको पुस्तक विमोचन कार्यक्रममा सूचना तथा प्रविधि मन्त्री पार्वत गुरुङले सत्ता पक्षभित्रै प्रतिपक्ष जन्मिनु र सरकारलाई असहयोग गर्ने प्रवृत्ति देशको लागि दुर्भाग्य भएको बताउनुभयो। मन्त्री गुरुङले वर्तमान सङ्कटका बेला सरकार परिवर्तन भए देश दुर्घटनामा फस्ने समेत दावी गर्नुभयो। हुनु हुँदैन भने हाम्रो त्यो दृष्टिकोण सङ्कटको बेला भने हामी अहिले जुन किसिमको आएको छ यो प्रति अत्यन्तै हामी गैर राजनीतिक गतिविधिहरू जे भइरहेको छ त्यो प्रति पनि सचेत रहँदै मुलुकलाई परिवर्तन गरेर मुलुकमा जे जस्तो किसिमको सङ्कट छ त्यो सबै समाधान गर्नेछ। कार्यक्रममा कवि एमबी खड्काको डाँडाको लाकुरी र चिरञ्जीवी मास्केद्वारा सम्पादित दोलखाली सर्जक पुस्तक विमोचन गरिएको थियो। बाराको निजगढ नगरपालिकाले चालु आर्थिक वर्षका लागि आह्वान गरेको ढुङ्गा, गिटी र बालुवा उत्खनन तथा निकासी ठेक्का रद्द गरेको छ। नगर कार्यपालिकाको बैठकले ठेक्का सदर वा बदर गर्ने बारेमा निर्णय गर्न नसकेपछि नगर प्रमुखले एकल निर्णय गरी ठेक्का बदर गर्नुभएको हो। बाराको निजगढ नगरपालिकाले चालु आर्थिक वर्षका लागि बकैया र धनसार खोलाबाट नदीजन्य पदार्थ उत्खनन तथा निकासी गर्ने भन्दै कार्तिक 16 गते खोलेको बोलपत्रमा 6वटा कम्पनीले बोलपत्र पेश गरेका थिए। नगर कार्यपालिकामा 3 पटकसम्म बसेको बैठकले ठेक्का सदर वा बदर गर्ने बारेमा कुनै निर्णय गर्न नसकेपछि अन्यल बढेको हो। निजगढ नगरपालिकाकी उपप्रमुख लीला देवी लामिछाने सहित कार्यपालिका बहुमत सदस्यहरू सबैभन्दा बढी अङ्क कबोल गर्ने हिमानी सिमेन्ट ब्लक उद्योग निजगढको नाममा ठेक्का सदर गर्ने पक्षमा थिए भने नगर प्रमुख सुरेश खनाल र केही सदस्यहरू पहिलेदेखि नै रद्द गर्ने पक्षमा देखिँदै आएका थिए। तर निजगढ नगर उपप्रमुख र बहुमत कार्यपालिका सदस्यको असहमतिका बीच नगर प्रमुख सुरेश कुमार खनालले टिप्पणी उठाएर एकल निर्णयबाट ठेक्का बदर गर्ने निर्णय लिनुभएको हो। निजगढ नगरपालिकाको बैठक सञ्चालन सम्बन्धी कार्यविधि सायद निर्णय कार्यान्वयन सम्बन्धी कार्यविधि को 15(2) र 15(3) अधिकारलाई 3 अधिकारलाई प्रयोग गरी निजगढ नगरपालिकाको कार्यपालिकाको अध्यक्षको हैसियत र नगर प्रमुखको हैसियतबाट 15 दिनको सूचना जारी गर्ने गरी चाहिँ इबिडिङ प्रणालीबाट चाहिँ पुनः टेन्डर आह्वान गर्ने गरी चाहिँ निर्णय गरेको छ। यता प्रक्रियामा गएको ठेक्का बदर गरेर नयाँ ठेक्का लगाउँदा कानुनी अडचन आउन सक्ने नगर उपप्रमुखको भनाइ छ। बहुमत सदस्यहरूले चाहिँ ठेक्का लाग्यो, ठेक्का लागिसकेपछि लागेको ठेक्कालाई नियमअनुसार सदर गर्नुपर्छ भन्ने हाम्रो मत थियो। त्यो अनुसारको हामीले निर्णय गरेर पनि नगरपालिकामा दर्ता पनि गरेका छौँ र मेयर साहबले चाहिँ फेरि यसलाई रद्द गर्नुपर्छ भन्ने हिसाबले चाहिँ रद्द गरेर प्रमुख स्तरीय निर्णयबाट उहाँले चाहिँ रद्द गरेर लैजानु भएको छ। न्यूनतम 13 करोड 32,091 रुपैयाँमा साकार गर्ने गरी भएको टेन्डरमा हिमानी सिमेन्ट ब्लक उद्योग निजगढले 13 करोड 51 लाख, न्यू पाथिभरा सप्लायर्स हेटौडाले 13 करोड 31 लाख 11,111, बिकोई बिल्डर्स प्राली काठमाडौँले 13 करोड 25 लाख 25,551 हुने गरी बोलपत्र भरिएको थियो। बाराबाट अनिल तिवारीको रिपोर्ट। अब आर्थिक समाचार।
नेपाल राष्ट्र ब्याङ्कले सार्वजनिक गरेको देशको वर्तमान आर्थिक तथा वित्तीय स्थितिको त्रैमासिक विवरण अनुसार गत असोजसम्ममा ब्याङ्क तथा वित्तीय संस्थाहरूबाट निजी क्षेत्रमा प्रवाहित कर्जा 4%ले बढेको छ। अघिल्लो वर्षको सोही अवधिमा यस्तो कर्जा 4.3%ले बढेको थियो। निजी क्षेत्रतर्फ प्रवाहित कर्जामध्ये वाणिज्य ब्याङ्कहरूको कर्जा प्रवाह 4%ले, विकास ब्याङ्कहरूको कर्जा प्रवाह 5.2%ले बढेको छ भने वित्त कम्पनीहरूको 0.5%ले घटेको छ। चालु आर्थिक वर्षको 3 महिनामा कुल वस्तु निर्यात 14.3%ले वृद्धि भई 31 अर्ब 5 करोड पुगेको छ। अघिल्लो वर्ष सोही अवधिमा यस्तो निर्यात 14.4%ले बढेको थियो। भारततर्फ हुने निर्यात बढेको छ भने चीनतर्फको निर्यात घटेको छ। चालु आर्थिक वर्षको 3 महिनामा कुल वस्तु आयात 12.7%ले घटेर 2 खर्ब 92 अर्ब 27 करोड कायम भएको छ। अघिल्लो वर्षको सोही अवधिमा यस्तो आयात 10.3%ले घटेको थियो। वस्तु आयात गरिने मुलुकका आधारमा भारत, चीन तथा अन्य मुलुकबाट भएको आयात क्रमशः 6.6%, 26.9% र 19%ले घटेको छ। विप्रेषण आप्रवाह 12.6%ले बढेर 2 खर्ब 58 अर्ब 86 करोड पुगेको छ। विगतका 4 वर्षसम्म घाटामा रहेको चालु खाता चालु आर्थिक वर्षको साउनदेखि यता बचतमा रहेको छ। गत असोजसम्ममा चालु खाता 34 अर्ब 36 करोडले बचतमा रहेको छ। अघिल्लो वर्षको सोही अवधिमा चालु खाता 22 अर्ब 47 करोडले घाटामा रहेको थियो। यस्तै समीक्षा अवधिमा शोधनान्तर स्थिति 1 खर्ब 1 अर्ब 9 करोडले बचतमा रहेको छ। अघिल्लो वर्षको सोही अवधिमा शोधनान्तर स्थिति 14 अर्ब 43 करोडले बचतमा रहेको थियो। नेपाल राष्ट्र ब्याङ्कको तथ्याङ्कले समग्रमा उपभोक्ता मुद्रास्फीति नियन्त्रित भएको देखाएको छ। असोजसम्ममा वार्षिक बिन्दुगत उपभोक्ता मुद्रास्फीति 3.79% रहेको छ। अघिल्लो वर्षको सोही महिनामा यस्तो मुद्रास्फीति 6.21% रहेको थियो। 3 महिनाको आयातलाई आधार मान्दा ब्याङ्किङ क्षेत्रसँग रहेको विदेशी विनिमय सञ्चिति 15.6 महिनाको वस्तु आयात र 14.1 महिनाको वस्तु तथा सेवा आयात धान्न पर्याप्त रहने राष्ट्र ब्याङ्कले जनाएको छ। 2077 असार मसान्तमा 14 खर्ब 1 अर्ब 84 करोड बराबर रहेको कुल विदेशी विनिमय सञ्चिति 4.9%ले वृद्धि भई 2077 असोज मसान्तमा 14 खर्ब 70 अर्ब 26 करोड पुगेको राष्ट्र ब्याङ्कले जनाएको छ। देशका 753वटा स्थानीय तहमध्ये 748 तहमा वाणिज्य ब्याङ्कका शाखा पुगेका छन्। नेपाल राष्ट्र ब्याङ्कका अनुसार असोज महिनासम्म 5वटा स्थानीय तहबाहेक सबै तहमा क वर्गका ब्याङ्क अर्थात् वाणिज्य ब्याङ्कका शाखा पुगेका हुन्। राष्ट्र ब्याङ्कका अनुसार प्रदेश 2 गण्डकी र लुम्बिनी प्रदेशका सबै स्थानीय तहमा वाणिज्य ब्याङ्कका शाखा पुगेका छन्। केन्द्रीय ब्याङ्कका अनुसार प्रदेश 1 का 137 तहमध्ये ताप्लेजुङको मिक्क खोला गाउँपालिकामा मात्रै शाखा पुगेको छैन। बागमती प्रदेशको धादिङको रुबी भ्याली र नेत्रावती गाउँपालिकामा शाखा पुगेको छैन। यसैगरी कर्णालीमा जाजरकोटको चुनीचाँदे गाउँपालिका र सुदूरपश्चिममा बजाङको काँडा गाउँपालिकामा वाणिज्य ब्याङ्कको शाखा नपुगेको राष्ट्र ब्याङ्कले जनाएको छ। 2076 सालको असोजसम्म 741 स्थानीय तहमा वाणिज्य ब्याङ्कका शाखा विस्तार भएका थिए। 1 वर्षको अवधिमा 7वटा स्थानीय तहमा ब्याङ्कका शाखा विस्तार भएका हुन्। बिहिबार शेयर बजारले ऐतिहासिक कीर्तिमान कायम गरेको छ। साताको अन्तिम कारोबार दिन नेप्से परिसूचक र खरिद बिक्री रकम दुवैले अहिलेसम्मको अधिकतम सीमामा नयाँ रेकर्ड कायम गरेको हो। बिहिबार नेप्सेले यसअघिको उच्चतम बिन्दु 1881 को बिन्दुलाई पार गरी 1893.24 बिन्दुमा पुगेर बन्द भएको छ। सेन्सेटिभ परिसूचक पनि 2.85 अङ्कले बढेर 365.18 अङ्कमा बन्द भएको छ। कारोबार रकमले पनि अहिलेसम्मकै नयाँ कीर्तिमान कायम गरेको छ। दिनभर 201 कम्पनीको 7 अर्ब 71 करोड 30 लाख 30 हजार 91 रुपियाँको 1 करोड 71 लाख 88 हजार 99 किता सेयर खरिद बिक्री भएको छ। अब खेल समाचार।
सन् 2022मा अस्ट्रेलियामा हुने आइसिसी टी20 विश्वकपका लागि नेपालले सोझै ग्लोबल छनौट खेल्न पाउने भएको छ। आइसिसीले बनाएको नयाँ छनौट प्रक्रिया अनुसार 2022मा हुने टी20 विश्वकपका लागि 2020को जनवरी 1 तारिकसम्म वरियताका आधारमा जिम्बाब्वे, नेपाल, युएई र हङकङले सोझै ग्लोबल छनौटमा स्थान बनाउने भएका छन्। 2022को विश्वकपमा आइसिसीले 16 टिमलाई सहभागिता गराउने भएको छ। 2020मा हुने भनिएको यो विश्वकप कोरोनाका कारण 2022का लागि सरेको थियो। अब आइसिसीले यो विश्वकपका लागि अफ्रिका, अमेरिका, एसिया, पूर्वी एसिया र युरोप गरेर 11वटा क्षेत्रीय छनौट प्रतियोगिता गर्ने भएको छ। त्यहाँबाट 8 टिमले दोस्रो चरणको छनौटमा स्थान बनाउनेछ। सबै उपक्षेत्रीय र क्षेत्रीय छनौट प्रतियोगिता 2021 र 2022को सुरुवातमा हुनेछन्। कोभिड-19 का कारण 9 महिनापछि नेपाली राष्ट्रिय क्रिकेट टिमको बन्द प्रशिक्षण सुरु भएको छ। कीर्तिपुर स्थित क्रिकेट मैदानमा राष्ट्रिय क्रिकेट टिमको बन्द प्रशिक्षण आजबाट सुरु भएको हो। प्रशिक्षक जगत टमाटाको नेतृत्वमा 9 महिनापछि बन्द प्रशिक्षणमा फर्किएको टिमले स्वास्थ्य सुरक्षाका सम्पूर्ण मापदण्ड अपनाएको छ। सुरुमा बन्द प्रशिक्षणका लागि 22 जना खेलाडीलाई बोलाएको नेपाल क्रिकेट संघ क्यानले अहिले 27 जनालाई प्रशिक्षणमा राखेको छ। यद्यपि कप्तान ज्ञानेन्द्र मल्ल सहित 5 जना खेलाडी प्रशिक्षणमा सहभागी हुन पाएका छैनन्। कप्तान मल्ल सहित उपकप्तान दिपेन्द्र सिंह ऐरी र रोहित पौडेललाई कोरोना पोजिटिभ देखिएकाले मैदानमा उत्रिएका छैनन्। गत मंगलबार गरिएको परीक्षणमा उनीहरूमा कोरोना देखिएको थियो। वसन्त रेग्मी पनि संक्रमित छन्। अहिले रेद गौतम, अनिल शाह, कुशल भुर्तेल, विक्रम सोब र लोकेश बमलाई पनि क्यानले बन्द प्रशिक्षणमा सहभागी गराएको छ। अब मौसम समाचार। देशका पहाडी भूभागमा आंशिकदेखि सामान्य बदली र बाँकी भूभागमा आंशिक बदली रह्यो। आज राति देशका पहाडी भूभागमा आंशिकदेखि सामान्य बदली रहनेछ। गण्डकी, कर्णाली र सुदूरपश्चिम र प्रदेश 1 का उच्च पहाडी तथा हिमाली भूभागका थोरै स्थानमा हल्का हिमपातको सम्भावना रहेको जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। अब देशभरिका विभिन्न स्थानको मौसम सम्बन्धी थप विवरण। अन्त्यमा आजको डायरी। भारतीय विदेश सचिव हर्षवर्धन श्रृङ्गला 2 दिने नेपाल भ्रमणका क्रममा काठमाडौँ आउनु भएको छ। श्रृङ्गलाले प्रधानमन्त्री केपी शर्मा ओली सहित नेपालका उच्च पदस्थ व्यक्तिहरूसँग भेटवार्ता गर्नु भएको छ। भ्रमणका क्रममा नेपाल भारत सम्बन्ध प्रगाढ बनाउने बारे छलफल भएको छ। संसदीय समितिले समानुपातिक समावेशितालाई व्यवहारमा कार्यान्वयन गर्न छुट्टै ऐन बनाउन सरकारलाई निर्देशन दिएको छ। सर्वस्वीकार्य हुने गरी संविधानको प्रस्तावना र मौलिक अधिकारको धारा 42मा उल्लेख भएअनुसार ऐन बनाउन निर्देशन दिइएको हो। समितिले संवैधानिक निकायलाई पूर्णता दिन पनि निर्देशन दिएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले सरकारले पुँजीवाद र नव उदारवादी पुँजीवादलाई प्रश्रय दिएको भन्ने आरोप भ्रमपूर्ण भएको बताउनु भएको छ। प्रधानमन्त्री ओलीले केही समूहले सरकारले पुँजीवाद र नव उदारवादी पुँजीवादलाई प्रश्रय दिएको र उद्योगी व्यवसायलाई विभाजित गर्यो भन्ने आरोप लगाएको भन्दै त्यस्ता अभिव्यक्ति भ्रमपूर्ण रहेको बताउनुभयो। भारतको दक्षिणी क्षेत्रमा भारी वर्षापछि आएको शक्तिशाली तुफान निवारका कारण जनजीवन प्रभावित भएको छ। दक्षिण भारतको तमिलनाडु र पोण्डिचेरीको कैयौं क्षेत्रमा भारी वर्षा र तीव्र गतिको हावासँगै निवार तुफान प्रवेश गरेकाले सर्वसाधारणलाई सचेत गराइएको छ। साथै ती क्षेत्रका 1000 स्थानीयलाई सुरक्षित स्थानतर्फ सारिएको छ।
सन् 2022मा अस्ट्रेलियामा हुने आइसिसी T20 विश्वकपका लागि नेपालले सोझै ग्लोबल छनौट खेल्न पाउने भएको छ। नयाँ छनौट प्रक्रिया अनुसार 2022मा हुने T20 विश्वकपका लागि 2020 को जनवरी 1 तारिकसम्म वरियताका आधारमा जिम्बाब्वे, नेपाल, युएई र हङकङले सोझै ग्लोबल छनौटमा स्थान बनाउने भएका हुन्। जनता समाचार अहिलेलाई यति नै। जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजनका कार्यक्रमहरू तपाईँ फेसबुक, ट्विटर र हाम्रो वेबसाइट जनतासमाचार.com मा पनि पढ्न र हेर्न सक्नुहुनेछ। सूचनामा तपाईको सहभागिता, समयमा समाचार हाम्रो प्रतिबद्धता। कोरोना भाइरसको संक्रमणबाट बस्न नियमित रूपमा साबुन पानीले मिचीमिची हात धौँ, भिडभाडबाट टाढै रहौं। नमस्कार।